एक रोप्ने जग्गामा भिरको पाखोको काम नलाग्ने जग्गामा हामीसँग भएको बिउ रोप्यो भने वर्षको काठमाडौँ वरिपरि 3 सिजन हुन्छ। एक रोप्नेले 5 लाख रुपियाँ दिन्छ। एक रोप्ने है, वर्षको 3 सिजनले 15 लाख रुपियाँ दिने। यो 50 लाख चाहिँ मान्छेहरू बाहिर बसेकोले यहाँ भित्राउने, जम्मैलाई करोडपति बनाउने हाम्रो अभियान हो। सुदूरपश्चिम कर्णालीदेखि मधेसमा भएका गाउँमा बसेको ब्राह्मणलाई करोडपति बनाउने हो। यो उपत्यकामा गाँजा फुक्न पाइन्छ, गाँजाको औषधि पाइन्छ भनेर 50 लाख टुरिस्ट भित्राउने हाम्रो कार्यक्रम हो। ऋषि धमलायन कम्पनीको चाहिँ यो वसन्तराज कुँवरहरूको चाहिँ एउटा केमा के भन्छ भने रक्सी खुवाउने, एड गर्ने, रक्सी खानेलाई उहाँको नार्कोनमा गएर कुटाइ पिटाइ गरेर उपचार गर्ने, एकदम क्लियर हुनुपर्छ है। हाई ड्रग्स खानेहरू यो माफियाहरूको सञ्जाल छ। अनि कसले चाहिँ यो हाई ड्रग्सहरू खायो यो पत्ता लगाउने, प्रहरी लगाउने, थुन्ने, अनि महिनाको 6 लाख उजुर्ने माफियाहरूको एउटा धमाक छ। मलाई गजब लाग्यो कि ऋषि धमला जस्तो मान्छे देशको चाहिँ होइन पायनियर पत्रकार भन्ने मान्छे चाहिँ उता खेमा छ। त्यो लडाइँ यहाँ हो क्या, यहीँबाट सुरु गर्नुपर्छ भनेको। जहाँनिर लडाइँ गर्ने हो त्यही केन्द्र भागमा आएर यो बोल्न आएको हो। एक यो मैले लाउने गाँजा, यो गाँजा कपडा एउटाको दिन 4000 पर्छ। 1000वटा उद्योग खुल्छ। मैले जानेको 50वटा चाहिँ औषधि मैले अहिले भन्न सक्छु। संसारभरमा चाहिँ औषधि दिने चाहिँ 50वटा चाहिँ रोग चाहिँ निको गर्ने भनेर विश्व नेता हुन सक्छ र यो देशै गाँजाको देश भन्ने लाज मान्नु पर्दैन। करोडपति हुनु पर्यो। करोडपति भएपछि अनि माछा पालन गर्ने कि कुखुरा पालन गर्ने कि अर्को गर्ने, कवि बन्ने कि कलाकार बन्ने कि संसारको हामी धनी मुलुक भन्ने गाँजा फुको भने होइन। गाँजा कसले फुक्ने फुर्सद छ, यही बसेर क्यारम खेलेर बसेर हुन्छ, काम छैन। यहाँ युवाहरू हेर्नु न। अनि कोही मान्छे उता चिया खाइरहेको हुन्छ, एउटा चोर खान्छन्, पायो भने गाँजा पनि खाइदिन्छ। जिन्दगीमा केही उद्देश्य छैन। तर करोडपति भएर यो मुलुक बनाउने, खेलकुदमा चाहिँ विश्व पदक जित्ने भन्ने चाहिँ एउटा चाहिँ पुस्ता जन्माउने हाम्रो पक्षमा हो। त्यसैले लडाइँ एकदम क्लियर कट है पत्रकार बन्धुहरूले। यो अलमल फलानु फलानु मैले रक्तदान गर्न गएको राजापालमा रक्तदान गर्नेको मलाई 14 महिना जुन उहाँलाई त 14 दिन भयो, उसलाई 14 महिना। किन भनेको म कम्युनिस्ट पार्टीको रक्तदान गरेपछि कम्युनिजम सर्छ क्या, अर्कोमा जान्छ, छिर्छ रगतबाट। उसले अर्कोलाई दियो भने अर्को कम्युनिस्ट हुन्छ, कम्युनिस्टहरूकै देश बन्छ भने थुन्याएको राजाले। अनि शेरबहादुर अर्को राजा हो, सरकार चेक हुनासाथ हामी गाँजा अभियानमा उहाँको महामन्त्री चाहिँ यो गाँजा खुला गर्नुपर्छ भन्छ क्या। त्यसैले अहिले शेरबहादुर देउवाले महाधिवेशनमा गाँजाको पक्षमा हाल्दैन भने कुनै पनि प्रतिनिधिले उहाँलाई जिताउनु हुँदैन। हामीले चाहिँ होइन उहाँको होइन यो नीति के हो, विमलेन्द्र नीति, उहाँ गाँजाको पक्षमा हो भने हामीले भन्नु पऱ्यो। यहाँ तपाईँहरूलाई मैले पत्रकार जी, फलाना जी, काफ्ले जी भनेको, अरू चाहिँ काफ्ले भए, फलाना कार्की भए, फलाना रोमन भए, जी थप्ने कसलाई भन्दा जसले जी माने गाँजा हो। गाँजा अभियानमा समर्थन गर्ने, करोडपति बन्ने, मुलुकलाई चाहिँ विश्वको एउटा नम्बर भयो भने उतै राजीव जी भयो, फलाना जी नभए चाहिँ ऊ राजीव हो क्या। त्यो मान्छे होइन, मुलुक चाहिँ करोडपति बन्ने अभियान हो। देशभर आफ्नो खेती हुन्छ भनेपछि यसलाई संयुक्त राष्ट्रसम्म गएर उहाँ अरू गएर प्रतिनिधिले भोट राख्ने, हामी चाहिँ यसको पक्ष राष्ट्रहरू चाहिँ हामी औषधि प्रयोजनलाई खुला गर्छौँ भन्ने। त्यसैले मैले युवाहरूलाई भनेको विद्रोह म भन्दिनँ, तर अवज्ञा गर्ने, देशभर रोप्ने, देशभरि रोप्ने, बिक्री गर्ने, तर त्यसलाई चाहिँ नियमन गर्ने सरकारको काम। हामी करोडपति बन्न नपाउने, हामी चाहिँ होइन जीवनको आशा उन्मादहरू, म सङ्गीतकार गर्छु, म चाहिँ फलानु हुन्छु। यहाँ पत्रकार साथीहरू चिया खाएछ, क्यामेरा ल्याएछ, कुल्याएको रहेछ। तपाईँको गाउँमा भएको चाहिँ कुन गाउँमा हो गाँजा खेती गरेर अर्को 4 साल भएपछि तपाईँको आफ्नो टिभीको मालिक भएर 4 करोडको गाडी ल्याएपछि मजा हुन्छ। तपाईँहरूलाई चाहिँ यहाँको जहाँको त्यही राख्ने विचारसँग चाहिँ असहमत हुनुपर्छ। यसलाई प्रचार गरिदिनु होला। राजीवजी 14-15 दिन म 14 महिनामा बसेँ। कल्याणकारी काम गर्नेहरूलाई अलिअलि थुन्छन्, त्यसैले किताकाट भएछ। मैले माधव नेपालजीसँग कुरा गरेँ, एउटै पार्टी हुँदा यही है, यही चियापान कार्यक्रममा उहाँले खुब प्रशंसा गरेर चिया खान आउने यो दसैँ कार्यक्रममा। अनि यो गजब विचार ल्यायो केशव स्थापितले भन्छ। अनि भोलिपल्ट ढाकेर के भन्छ भने यो प्रचार नगर्नु खाएर दुःख दिन्छ भन्छ। यस्ता पनि नेतै भए गर्नुपर्छ भन्ने भयो, तर बोल्नु नसक्ने।
शेरबहादुरजीलाई चाहिँ हामीले चाहिँ डेलिगेसन गएर भनेको मैले बोलेपछि त बोले अहिले बोल्दिनँ भन्छ। महेन्द्र हाम्रो विमलेन्द्रजीले बोल्यो, वामदेवजी के भन्छ म हात उठाउँछु हो। कामरेड प्रचण्डलाई भने के भन्छ, तपाईँ मेरो पार्टीमा आउनुहोस् गाँजा खुला गर्नुपर्छ भनेर बोलिदिन्छु भन्छ। अब कस्तो नेताहरू बोकिरहेछौँ। उपेन्द्र यादवजीले के भन्नुहुन्छ, मेरो बारीदेखि चाहिँ पहिले गाँजा व्यापार गरी यो गरेको, हाम्रो यो गाँजा खुला भयो भने हाम्रो तराईको मुक्ति हुन्छ। तपाईँहरू कर्णाली कति जानुभएको छ, सुदूरपश्चिम यति गरिबी छ, त्यहाँनिर चाहिँ अहिले पनि दलितहरू छ। यो मुलुकमा दलित हुन्छ, मैले किटेर भनेको योभन्दा अन्यथा नलाओ। आज हामीले सार्की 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 भनेर भनिरहेको गाँजा व्यापार गर्यो 2 वर्षपछि त्यो कार्की आएर चाहिँ मेरो छोरी दिन पाउँ भन्ने भन्न आउँछ। अब करोडौँका मालिक चाहिँ 4 करोडको गाडी चढ्ने भएपछि हाम्रो मान्छे काठमाडौँमा चाहिँ होइन हामीले त्यो दलित भन्ने फिलिङै थिएन, किनभने हामी समकक्षी भयौँ। त्यसैले चाहिँ दलितको मुक्ति, हाम्रो मुलुकको 40 लाख दलितहरूलाई करोडपति बनाएपछि दलितको ट्याग खत्म भयो, त्यो गर्ने कि नगर्ने। त्यसैले यो क्षमाबन्दी भएको छ। दलितलाई दलितले राख्ने, गरिबलाई गरिब राख्ने, विदेशमा गएर चाहिँ 50औं लाख मान्छे त्यही सडेर मरेर चाहिँ लास पल्ट भन्ने एउटा भयो। त्यसमा एउटा मान्छे प्रवक्ता चाहिँ अहिले चाहिँ ऋषि धमला है, पत्रकारलाई भन्नै पर्छ, यो ऋषि धमलाको मैले सार्वजनिक मञ्चमा गाँजालाई निर्मूल गर्ने, रक्सी बेच्न पाउने र चाहिँ यो हाई ड्रग्स बेच्न पाउने माफियाहरूको समर्थन भएन, अन्तर्विरोध यहाँनिर छ। त्यसैले ऋषि धमलाई यो मञ्चबाट भन्नु पर्यो, मैले भन्न खोजेको थियो, लडाइँ गरौँ न। हामी देशभर गाँजा रोप्ने, गाँजाको व्यापार गर्ने, औषधि गर्ने, त्यसैको लुगा लाउने, त्यसको लुगाको व्यापार गर्ने, यो भन्दा वैकल्पिक कार्यक्रम लिएर आउनुपर्छ। उहाँ जतिको रिपोर्टर्स चलाएको मान्छेले गाँजा निर्मूल गर्छु भनेको गरिबको पक्षमा होइन, गरिबी रहोस् भन्ने पक्षमा। अझ हाई ड्रग्स लाखौँ मान्छेले हामीलाई चाहिँ सुई लिने एचआइभी पीडित भए उहाँहरूको पक्षमा हामी बोल्दैछौँ। यो बोल्ने कि नबोल्ने, राजनीतिक पार्टीहरू बोल्ने कि नबोल्ने। यो स्थानीय निर्वाचनमा मैले सबैले भनेको छु, कुनै हालतमा मेयर उपमेयर वडा अरू हुन्छ नि, ये भोट नहाल्ने, उसको घोषणा पत्रमा हेर्ने म गाँजाको समर्थक यसलाई चाहिँ होइन म प्रोत्साहन गर्छु भनेपछि चाहिँ उसलाई भोट हाल्नु योग्य हो। यो काङ्ग्रेस कम्युनिस्ट राप्रपा जसले भने पनि त्यो मध्ये छानौँला, तर जसले यो गाँजाको कुरा उठाउँदैन, समृद्धिको कुरा उठाउँदैन, उसलाई चाहिँ जिल्लाबाट चाहिँ निकालिदिने, यो होइन एलिजिबल नै होइन। अर्को चाहिँ अहिले आउने मतगणनामा तपाईँहरू सबैले भनिदिनु, यो भर्खर होइन 18 वर्ष लागेका सबैले नाम राख्ने यो नयाँ पुस्ता जसले चाहिँ पारम्परिक कुरा मात्र गर्छ, देशलाई चाहिँ अरूभन्दा चाहिँ भिन्न, हामी पनि होइन सगरमाथाको देश बनाउनु, त्यसलाई भोट हाल्दै नहाल्ने क्या। त्यो कुन पार्टी भन्ने पनि भएन। यो माओवादीले चाहिँ उठायो, माओवादी ठिक हो भने भन्ने पोलिटिकल प्रोग्राम हेर्दै जाउँला, तर गाँजाको इस्युमा चाहिँ हामी एकताबद्ध हौँ। त्यसैले राजनीति फर्किनु हो, हामी सबै काम गरिरहेछौँ, उत्साह अलिक बढाएको छ। यो भन्दा आउने बाधा अवरोध विरोध मान्छेको आक्रमण सहन तयार। मैले चाहिँ यो केशव स्थापितले भनेको स्थापित बनाउने यो मुलुकलाई एउटा पक्ष विस्थापित गर्ने, गरिबी वितरण गर्ने, एउटा पक्ष हाम्रो टिम भनेको यो मुलुकलाई सर्वोत्कृष्ट, त्यो पनि धेरै होइन, म अब चाहिँ 63 वर्ष भएँ, मरुन्जेलसम्म विश्वको सबभन्दा धनी राष्ट्र बनाउने, सबभन्दा चाहिँ मानव योग्य ठाउँ बनाउने चाहिँ हाम्रो अभियानमा यसमा साथ दिनु होला। थ्याङ्क यू, नमस्कार। तपाईँले कङ्ग्रेस माओवादी समाजवादीको नेताहरूको कुरा गर्नुभयो, एमाले पार्टी अध्यक्षले चाहिँ गाँजाको विषयमा के छ? यो शेरबहादुरजी चाहिँ अस्ति होइन तामाङजी हाम्रो मन्त्रीजी हुनु हो है, अनि राजीवजी मन्त्रीजी म 4 पटक आउनुभयो। एकपल्ट हामीले राति 12-1 बजीसम्म बस्यौँ। हामीले कार्यदल बनाउनलाई यो राख्ने भन्ने चाहिँ तय हो। कार्यदल बनाउने, कार्यदल बनाएपछि चाहिँ रेकमेन्डेसन के गर्ने, कार्यदलले कार्यक्षेत्र भयो 15 दिनको टाइम दिने, 15 दिनको टाइमपछि अनि त्यसलाई चाहिँ रेकमेन्डेसन ल यस्तो आउँछ भन्ने थाहा छ नि, र अहिलेको प्रचलित कानुनमै बसेर एक तहको खुला गर्ने होइन, त्यो सबै तय गरेको। अर्को कुरो चाहिँ हिजो शेरबहादुरजी हामी बसेर मैले प्रदेशमा ल्याएको विधेयक हो, उहाँले यहाँ ल्याएको, त्यो सल्लाह ल्याएको, हाम्रो टिमले सल्लाह गरेको, त्यो छलफलमा ल्याएन। उहाँ मन्त्री भइसकेपछि चाहिँ बिचमा उहाँ मान्ने भएको बेला ल्याएको, त्यो चाहिँ अब भ्यालिड भएन क्या। उहाँसँग अहिले पनि सल्लाह भएर छ, हाम्रो टिमले चाहिँ फेरि ल्याउने हो। अब हाम्रो एमाले कुन पक्षधर भन्दाखेरि मन्त्री आफैले कार्यदल बनाउने, म आफै मान्ने हिजो पूर्व मन्त्री होइन, हामीले कार्यदल बनाउने, रेकमेन्डेसन आएको लागि देशव्यापी लागू गर्ने,
यो पार्टीको स्वीकृति नभएको भएको होइन र हामीले चाहिँ के छ भने एकैबारी फुल्दा के हुन्छ भन्ने त्रास हुँदो रहेछ। त्यसैले हाम्रो सल्लाह के हो भने 10 चरणमा अर्को चाहिँ प्रतिनिधि सभाको चुनावसम्म फेज वाइज खोल्दै जाने, इम्प्याक्ट पनि गर्ने भन्ने हो। दुर्भाग्य के हो भने उहाँ बाढी आएको कारणले गर्दा मेलम्ची लाग्नु हो, अनि फर्किँदा हेलिकप्टरमै उहाँको पद खुस्किएपछि चाहिँ त्यो नभएको हो। त्यसैले अलिकति यो सरकारको होइन यही शेरबहादुरले ल्यायो भने ठिक छ, इट्स भेरी गुड। उहाँको चाहिँ 10-20 लाख भोट पनि बढ्ला। माधव कमण्डले पनि म गाजाको पक्षमा भन्यो भने 5-7 लाख भोट बढ्छ कि होइन। अब यो कामरेड प्रचण्डले त पहिलादेखि गरिआएकै हो, गाँजै बेचेर हतियार किनेको, हामी त गाँजाको पक्षमा भन्नुभएको भने भोट बढ्ला। अब हामी आन्दोलनमै लागेको कि हामीले पनि भोट बढाउँला। तर मूल कुरो गाँजाको पक्षमा बोल्छ कि बोल्दैन, मुख चपाउँछ, करोड पनि बनाउनु कि नबनाउनु, हाम्रो दलितहरूलाई चाहिँ मुक्त गर्ने कि नगर्ने। सुदूरपश्चिमको त्यत्रो भूभाग, सुदूरपश्चिम कहिले जानुभयो तपाईँ रोएर आउनुहुन्छ र प्रत्येक मान्छे त्यहाँको करोडपति बनाउन सक्यो भने सुत्केरी हुँदाखेरि एम्बुलेन्स पुगेन, फलाना पुगेन, बाटो मान्छे करोडपति भयो भने हेलिकप्टर भनेर डाकेर चाहिँ खुर्पा भइहाल्यो। किन बेकारको यो कथा हालिदिएको, फलाना कुलो हालेन, फलाना हालेन, यो कथा अन्त्य गर्नु पऱ्यो। त्यसैले हाम्रो पार्टीको अधिकांश मान्छे हामी प्रतिबद्ध छौँ। त्यतिकै चाहिँ प्रतिनिधि सभामा हामीले स्वीकृति नदिकन त हामीले चाहिँ अध्यादेश ल्याउन सक्दैनौँ। मैले अध्यादेश त्यतिकै ल्याएको होइन होला नि, पार्टीको एउटा सेक्सनको सहमतिमै ल्याएको हो। त्यसैले यसलाई हाम्रो पार्टी त होइन एमाले चाहिँ लाग्ने भयो, अरू पार्टीलाई पनि प्रतिस्पर्धा आऊ भन्यो क्या, आऊ न यो विषयमा प्रतिस्पर्धा गरौँ। मेरो भनाइ यति हो। थ्याङ्क यू।